नमस्कार, शुक्ला न्यूजको रात्रिकालीन कार्यक्रम कथा वाचनमा म हरि खरेलको स्वागत छ। कथा वाचनको दोस्रो श्रृङ्खलामा चिमखोले काइलाको मनकी रानी रजनी वाचन गर्न लागिरहेको छु। कथा यसरी सुरु हुन्छ। धेरै लामो समयपछि आज रजनीलाई नेपालको हाट बजारमा देखेपछि विगतका दिनहरूको सम्झना फेरि ताजा भयो। उनी एकजना अर्धवैँसे र दुईजना किशोर किशोरीसँग थिइन्। सायद अर्धवैँसे पुरुष उनका श्रीमान र 18-20 वर्षका ती किशोर किशोरी छोराछोरी होलान्। अचानक भेट हुँदा मलाई बोल्ने साहस नै आएन। उनले पनि नचिने जस्तो गरिन्। हुन त मैले नै बोलाउन पर्ने हो, तर हाम्रो समाजमा लोग्नेको साथमा रहेकी महिलालाई बोलाउनु राम्रो मानिँदैन। त्यसैले म पनि हच्किएँ। तैपनि पसलमा किनमेल गर्ने बहानामा मैले छड्के आँखा लगाएर चियाए। उनी पनि श्रीमानको आँखा छलेर मतिर हेरिरहेकी थिइन्। नहेरु भन्दा पनि यो मनले मान्दै मानेन। 26 वर्ष अघिकी मेरी मनकी रानी रजनीलाई फेरि एकपटक छड्के नै सही, धित मर्ने गरी हेरे। रजनी र मेरो पहिलो भेट हुँदा उनी त्यस्तै 20 वर्षकी थिइन्। काली काली पातली सर्लक्क परेको ज्यान भएकी रजनीलाई पहिलो नजरमै मलाई औधी सुन्दर लागेको थियो। मिलेका दाँत, कम्मरसम्म बगेका काला केस, छिनेको कम्मर, फैलँदै गरेको छाती, कम्ती लोभ लाग्दो थिएन उनी। त्यसबेला मेरो मन उनलाई देख्दा तरङ्गित हुन्थ्यो। तर आजको भेट रजनी त्यस्तै थिएनन्। उचाइ भन्दा पनि ठूलो लाग्ने भद्दा मोटाइले उनको सुन्दरतालाई खर्लप्पै खाएको रहेछ। उनी मोटो भएर हिँड्नै नसक्ने पो भइछन्। 26 वर्ष अघि हामी दुवै एउटै स्कुलमा पढाउँथ्यौं। त्यसबेला मैले गाउँको साधारण स्कुलबाट SLC पास गरेर प्राइभेट IAS सम्म पढेको थिएँ भने भारतीय आर्मीको सुबेदारकी छोरी रजनीले भारतको हिमाचल प्रदेशबाट BCom उत्तीर्ण गरेकी थिइन्। गाउँमा आएको केही महिनामै उनलाई स्कुल सञ्चालक समितिले शिक्षिका बनाएको थियो। भारतमै जन्मेर त्यतै हुर्केकी रजनीका लागि गाउँ सुरुमा अर्कै ग्रह जस्तो लागेको थियो। उनी गाउँले वातावरणमा घुलमिल हुन सकेकी थिइनन्। रजनीले गाउँ, स्कुल र स्थानीय वातावरण बारे जान्नका लागि मेरो सहयोग लिन थालिन्। उनले नजानेका नबुझेका कुरा सिधै मसँग सोध्थिन्। यसै क्रम हामी बीच मित्रता पनि घनिष्ठ बन्दै गयो। गाउँमा सुबेदारकी छोरी अनि मेरो भन्दा धेरै र राम्रो पढी लेखेकी केटीसँग मलाई सुरुमा अलि अप्ठ्यारो लागे पनि बिस्तारै सहज हुँदै गएका थियौं। यसरी रजनी र म घनिष्ठ हुँदै जानुमा सायद हाम्रा स्कुलका 4 जना शिक्षक र 4 जना शिक्षिका मध्ये हामी 2 जना मात्र अविवाहित हुनु पनि कारण होला। अरूका बच्चाहरू थिए। श्रीमान श्रीमतीलाई समय दिनु पर्थ्यो। उनीहरू घरयासी कुरा धेरै गर्थे। तर हामी दुवैजना फुर्सदिला थियौं। घरयासी व्यवहारको बोझ थिएन। हाम्रो सम्बन्ध सुमधुर बन्दै गयो। खाजा र खाली समयमा समेत हामी सँगै हुन थाल्यौं। अध्ययन अध्यापनका कुरा त हुन्थ्यो नै। त्यसका अलावा मैले रजनीलाई गाउँको रीतिथिति, चलन चल्ती, चाडपर्व लगायतका अन्य गतिविधिका बारे जानकारी गराउँदै गएको थिए। उनी भारतमा जन्मी हुर्की पढी लेखेकी केटी भए पनि गाउँको जीवनबारे चाख राख्थिन्। यसरी नै दिनहरू बित्दै जाँदा हामीहरू बीच थाहा नपाई मायाको टुसा पलाउन थालेको थियो। हामीले अब स्कुल जाँदा र फर्कदा पनि एउटै बाटो प्रयोग गर्न थालेका थियौं। अहिले जस्तो हामीले एक अर्कालाई आई लभ यु भन्न चाहिँ सकेनौं। मुखले नभने पनि हामी बीच अगाध्य माया फस्टाउँदै गएको थियो। कुनै दिन कुनै कारणले एक अर्कासँग भेट्न पाएन भने पनि छटपटिन्थ्यौं। यो मलाई मात्र भएको थिएन। रजनीको व्यवहारबाट उनलाई पनि त्यस्तै भएको मैले महसुस गरेको थिएँ। स्कुल मात्र होइन, घाँस दाउरा मेलापातमा समेत हामी सँगै हुन थाल्यौं। तर आफूले सबैभन्दा धेरै माया गर्ने व्यक्तिसँग मौकाको फाइदा लिन सक्दैनौ भनेको पक्कै रहेछ। हामीले धेरै पटक एकान्तमा रह्यौं। न त मुख फेरेर माया व्यक्त गर्न सके, न त उनीसँग माया साटासाट नै गर्न सके। एकचोटि स्कुलको कामले हामी दुवैजना बेनी बजार झरेका थियौं। बेनी बजारमा होटेलमा बस्ने सल्लाह भयो। होटेलवालाले हामीलाई रोग्नी स्वास्नी सम्झेछन्। एउटा मात्र बिछौना भएको कोठा दिए। बेलुकाको खाना खाएर बिस्तारामा पुगेपछि हामी कुरा गर्न थाल्यौं। गफ गर्दा गर्दै टुकी ननिभाइ निधाएछु। बिउजदा रजनीले मलाई अंगालो मारेकी थिइन्। एक मनले उनलाई चुम्न, उनको शरीरमा स्पर्श गर्न र माया साटासाट गर्न मन नलागेको पनि होइन।
तर किन हो कुन्नी मैले आँट पनि गर्न सकिनँ। सायद मैले धेरै माया गर्ने भएर हो कि। म लाउरे परिवारको सदस्य, बाबा लाउरे, दाई पनि लाउरे। अब घरमा मान्छे र इष्टमित्रले पनि गाउँको स्कुलको मास्टर छाडेर लाउरे जान सल्लाह दिन थालेका थिए। मलाई पनि दौतरी लाहुरे गएको देख्दा मन लहसिन्थ्यो। कहिलेकाहीँ त घर परिवारबाट लाउरे हुन दबावै पनि आउँथ्यो। म रजनीलाई सुनाउँथे। उनलाई नरमाइलो लागेको अनुहार प्रष्टै दर्शाउँथ्यो। रजनीले भन्थिन्, तिमी लाउरे जानुभन्दा हामी जस्ताहरूले देशमै सङ्घर्ष गरेर केही गर्नु राम्रो। उनले मुख फेरेर म तिमीलाई माया गर्छु, सँगै बस्न चाहन्छु, सँगै मर्न चाहन्छु कहिल्यै भनेनन्। तैपनि म उनले भन्न खोजेको कुरा बुझ्थे। मलाई पनि रजनीलाई एक्लै छाडेर जान मन थिएन। त्यसैले म लाउरे जाने कुरामा लामो समयदेखि अलमलमा परेको थिएँ। म एक दिन शिक्षकहरूको तलब लिन बेनी बजार झरेको थिएँ। त्यही रात रजनीलाई विवाहको प्रस्ताव लिएर एकजना हङकङे लाउरे गाउँ आइपुगेछन्। उनीसँग श्रीमतीलाई हङकङ लैजाने अनुमति समेत रहेछ। उनी जति सक्दो चाँडो रजनीलाई विवाह गरेर हङकङ फर्कन चाहने रहेछन्। रजनीका बुबा आमा, दाजुभाइ, इष्टमित्र सबै यो विवाहका लागि सहमत भइसकेका थिए। तर रजनीले विवाहको प्रस्ताव स्वीकार गरिनन्। आफ्ना माइतीतिरका र लाउरेका घर परिवारका सबैले यस्तो राम्रो अवसर नपाउने भन्दै रजनीलाई सम्झाएछन्। दबाब थेक्नै नसक्ने भएपछि रजनीले मसँगको प्रेम खुलासा गर्दै विवाह गर्न परे मसँग नै विवाह गर्ने प्रस्ताव राखेछन्। तर उनका घर परिवारले साधारण मास्टर गर्ने केटासँग भन्दा लाउरेसँग विवाह गर्दा भविष्य उज्जवल हुने भन्दै फकाउन थाले। रजनीले आफ्नो प्रेमी पनि पछि लाउरे हुन सक्ने भन्दै मसँग विवाह गर्न अडेक रहिन्। तर एक्लै रजनीको केही चलेन। सबैको करकाबले उनले त्यो विवाह स्वीकार गरिन्। म बेनीबाट गाउँ फर्किँदा रजनी विवाह गरेर गइसकेकी रहेछन्। जब मैले यी सबै कुरा थाहा पाएँ, मैले टेकेको भुइँ भाँसिए जस्तो लाग्यो। मलाई एक्लोपनले सताउन थाल्यो। सधैँ रुन मात्र मन लाग्थ्यो। स्कुलमा पढाउने रहर मरेर गयो। मलाई आफ्नो वरिपरि सधैँ अँध्यारो मात्र नजर आउँथ्यो। म मानसिक रूपले दुर्बल बनिसकेको थिएँ। मेरो यस्तो हालत देखेपछि मेरा बा आमा र स्कुलका शिक्षक शिक्षिका साथीहरूले लाउरे भएर हङकङमै गएर रजनीलाई भेट्न सल्लाह दिए। मेरो मनस्थिति अझै ठिक ठाउँमा थिएन। तैपनि घरबाट लाउरे हुने दबाब बढ्न थालेपछि मैले पनि लाउरे भएर रजनीसँग विवाह गर्न नपाए पनि हङकङमा भेट्न पाइने आशामा लाउरे हुने अठोट गरे। गल्लावालासँग छाती नाप्न हिँडे। गल्लावाला ARO हुँदै पोखरामा पनि प्रतिस्पर्धाबाट छानिएपछि लाउरे भएर हङकङ आए। मलाई लागेको थियो हङकङ आएपछि रजनीलाई भेट्नेछु। तर अवस्था सोचे जस्तो सजिलो रहेन। सैनिक तालिममा व्यस्त हुन पुगे। सैनिक अभ्यासक्रममा गुरुजीको रामधुलाई खाइयो। गुरुजीको रामधुलाईले रजनीको सम्झना सपनामा मात्र सीमित हुन पुग्यो। 9 महिनाको सैनिक तालिम सकिएपछि पल्टन गएर रजनीलाई भेट्ने आशा अझै मरिसकेको थिएन। तर मेरो दुर्भाग्य नै भन्नु पर्ला। सैनिक तालिम सकिएपछि गोर्खा राइफल्समा ब्रुनाई जानुपर्ने भयो। रजनीलाई भेट्ने आशा सिसा जस्तै चकनाचुर भयो। रजनीलाई सम्झिरहे, उनको सम्झनामा कविता लेखिरहे, गीत कोरिरहे, तर भेट जुरेन। घरमा छुट्टी आए, विवाह गरे, छोराछोरी भए। म आफ्नो संसारमा रमाउन थाले। रजनीलाई बिर्सिएको थिए, तर आज एक्कासी उनलाई देखेपछि पुराना सम्झना ताजा भए। एक जमानाकी मेरी मनकी रानी रजनी अहिले रजनीको रूपरङ्ग आकाश पातल फरक भए पनि उसलाई देखेपछि कता कता मलाई आफ्नै जस्तो लाग्यो। म पसलबाट फर्किँदैछु। फिल्मको रिल घुमे जस्तै पुराना यादहरू मनस्पटलमा घुमिरहेको छ। मौकाको चौका हान्न नसकेकोमा म एक्लै मुसु मुसु हाँसिरहेको छु।